Galaxy This Morning Live. Co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Associate sponsor Everest Bank Limited. दिगो दरिलो र विश्वासिलो. नेपाल उल हाउस, भोटाहिटी, असन, काठमाडौँ. नमस्ते, स्वागत छ तपाईहरुलाई। आज हामी दुवैजना समीर र म तपाईहरुलाई स्वागत गर्दाखेरि एकदमै धेरै एक्साइटेड छौँ, किनभने आज रमाइलो दिन हो। एकदम बजेस। आज तिमीलाई पनि फागु पूर्णिमाको शुभकामना, दर्शकहरूलाई पनि फागु पूर्णिमाको शुभकामना। र अरू म के भन्नु, आज ब्रजेश कस्तो ठ्याक्कै आज पर्व अनुसारको चाडपर्व अनुसार लुगा लाएर यस्तो रङ्गिन भएर आज मेरो आँखा तिरमिरी भएर चाहिँ उसलाई हेर्दाखेरि कति रङ्गिन भयो ब्रजेश तिमी। अब के त यो चाहिँ रङ होइन, हरियो रङ होइन, रातो मात्र रङ हो। ब्रजेशको रङ हेरौँ न, रङ देखाउँ न हाम्रो साथीहरूलाई, रङ देखाउँ न ल्याएर। यति रमाइलो रङ छ हेर। अब फागु पूर्णिमा यति रङ्गिन हुनु पनि एउटा यो एउटा कला नै हो, कला नै हो यो। अनि यो रङ हो भने यो चाहिँ किन रङ होइन? विशेष गरेर कालो भनेको त एउटै रङ चाहिँ यस्तो रङ हो कि जुन रङमा चाहिँ अरू सबै रङ मिसिन्छ। भनेपछि यो एउटा कालो नै सबै रङको पर्यायवाची हो। त्यही भएर आज तपाईँहरूलाई तराई क्षेत्रमा भोलि मनाइन्छ होलीको पनि शुभकामना, फागु पूर्णिमाको पनि शुभकामना। मर्यादित भएर संयमित भएर रमाइलोसँग मनाउनु होला। यो रमाइलोसँग मनायो भने असाध्यै रमाइलो चाड हुन्छ। यसलाई अलिकति विकृत बनायो भनेदेखि चाहिँ फेरि यही चाड नरमाइलो भइदिन्छ, झैझगडा हुन्छ होइन। त्यो होलीको बाहनामा अत्याधिक मादक पदार्थ सेवन गर्ने, उच्छृङ्खल हुलदङ्गा गर्ने काम चाहिँ नगर्नु होला। हुन त त्यो काम त अहिले गर्न छोडिसक्नु भएको छ धेरै नै। एकदमै मैले त भन्नु लाग्थेँ एउटा कुरा, आज यसो कुरा गर्नु मन थियो मलाई तिमीसँग। तिमीलाई सम्झना छ हाम्रो धेरै उमेर त भएको छैन, हामी तरुणै छौँ, हामी दुवै युवा अवस्थामै छौँ हामी दुईजना। त्यही पनि हामी अलिक बालबच्चा हुँदाखेरि नै त्यो बेला हेर त त्यो बेलुनमा के ढुङ्गा राखेर, फोहोर पानी राखेर, कहिले ढलको पानी मिसाएर मान्छेलाई बेलुनमा लोला भनेर लोला फाल्ने चलन थियो। कति नराम्रो त्यो विकृति थियो। मान्छेहरू विशेष गरी महिलाहरू त त्यो आजको दिनमा त बाहिर हिँड्न पनि गाह्रो हुन्थ्यो। आजको दिनमा मात्र होइन समीर, छोरी मान्छेहरूलाई फागु पूर्णिमा होली आउनुभन्दा 6-7 दिन अगाडिदेखि बाटोमा हिँड्न गाह्रो हुन्थ्यो। स्कुल कलेजै बिदा गर्नुपर्ने स्थिति आउँथ्यो। त्यो छोरी मान्छेहरूलाई देख्न साथै त्यो लोला हिर्काउने भन्ने एउटा त्यो जुन विकृति थियो, त्यो विकृतिको बारेमा मैले पनि त्यो नेपाल म्यागजिनमा कलम लेख्दा धेरैचोटि लेखेका पनि छु। र खुसीको कुरा हो कि अब अहिले चाहिँ बिस्तारै हामीले त्यसलाई छोडिसकेका छौँ। त्यो चाहिँ राम्रो। तर लोलाको सट्टा त्यो फेरि प्लास्टिकको पाउच, सानो प्लास्टिकको पाउचमा पानी भरेर हिर्काउने फेरि त्यो अर्को कुप्रथा सुरु भएको थियो। त्यसलाई पनि नियन्त्रण गर्नुहोस्। त्यसले पछि सिधिसकेपछि बाटो यति फोहोर हुन्छ होइन। त्यो प्लास्टिक भनेको त्यसै पनि प्रदूषणको कारक हो। प्लास्टिक जन्य पदार्थहरू प्रयोग नगर्नुहोस्। मिलेर खेल्नुहोस्, साथीभाइको बिचमा खेल्नुहोस्, रङ खेल्नुहोस् होइन। एकअर्कामा शुभकामना आदान प्रदान गर्नुहोस्, हार्मोनी फैलाउनुहोस्। र अर्को कुरा चाहिँ पानी अहिले पहिले हिसाबले अहिले पानी अलि राम्रो सप्लाई छ अहिले देशभरि नै। त्यसले पानी चाहिँ पहिले जस्तो समस्या त्यति छैन। तर पानीलाई अझ पनि संरक्षणै गरौँ, पानी फालाफाल नगरौँ। रङ प्रयोग गर्दा चाहिँ एउटा कुरा भन्न चाहन्छु, आँखा बचाउँ। पानीको समस्या छैन रे। अनि पहिले हेरिकन अहिले धेरै ठाउँमा पनि पानीको समस्या चाहिँ कम छ भन्छु, छैन भन्दिनँ, कम छ भन्छु। तिम्रो गाउँमा चाहिँ थाहा भएन, त्यो प्रदेशको गाउँमा चाहिँ थाहा भएन। अहिले अब विभिन्न सहरहरूमा विभिन्न ठाउँहरूमा चाहिँ गाउँ रहेर पहिले चाहिँ पानीको समस्या हुँदैन थियो, सहरमै थियो। सहरमा चाहिँ ठाउँ हेरिकन हो। तर मेलम्ची पाएको मान्छेको फुर्ती कि हुन त हामी दुवैजना ललितपुरवासी हो। ललितपुरवासी भएर पनि के गर्ने भन्दाखेरि उहाँ सर पर्नुभयो रिङ रोडभित्रकोलाई मेलम्ची छ, रिङ रोड बाहिरकोलाई मेलम्ची छैन। हामी सेकेन्ड क्लास सिटिजन आउँछ छैन। त्यही त मैले भने नि ब्रजेश, मैले पूर्ण रूपमा समस्या हल भएको होइन कि, तर एक किसिमले बिस्तारै अहिले निर्मूल हुनतिर चाहिँ लागेको जस्तो लागेको हुनाले मैले भने हुँ। तर चाहिँ फेरि पनि मैले त्यसलाई थपेँ, पानीको अझ पनि संरक्षण चाहिँ गरौँ। र रङको कुराहरू चाहिँ अबिरहरू जुन तपाईँ चलाउनुहुन्छ, हामी चलाउँछौँ, त्यो पनि आँखा र छालालाई चाहिँ विशेष गरी ध्यान दिनु होला। किनभने दुवै ठाउँमा चाहिँ पढ्नु राम्रो होइन। त्यो चाहिँ सोच विचार गरेर तपाईँहरू खेल्नु होला, तर रमाइलोसँग खेल्नु होला। यसपालि अब कोभिड पछिको खास भन्यो भने कोभिडले 3 वर्ष त ज्यादै सताएको छ।
त्यसपछिको सायद यो पहिलो फागु पूर्णिमा अथवा होली हो जहाँ चाहिँ हामी अलिक निर्धक्क भएर खेल्न पाउँछौँ किन पोहोर साल पनि ब्रजेश कोभिडको हल्का फुल्का अन्यल चाहिँ थियो यो समयमा अब यो रहेन त्यसले गर्दा त्यो रमाइलो अर्कै छ रमाइलो अर्कै छ र सबिर जस्तै अबिरको पनि अब अबिर लगायत अन्य रङहरू बजारमा जुन पाइन्छ होलीको बेलामा भनेर कम गुणस्तरका अथवा विभिन्न किसिमका केमिकल मिसाएका चिजहरू पनि धेरै बिक्री हुन्छन् होइन त्यो चिजहरूबाट आफूलाई सकेसम्म पर राख्नुहोस् रमाइलोसँग मनाउनु भयो भनेदेखि यो चाड यो पर्व एकदमै रमाइलो हो र ब्रजेश अब हामी कुरा गर्छौँ कुरा गरि पनि रहन्छौँ तर एउटा हामीले आजको दिनलाई विशेष दिनलाई ध्यान मध्यनजर गरेर सानो रिपोर्ट बनाएको छौँ भिडियो बनाएको छौँ तपाईँहरूलाई हामीहरू अब देखाउन गइरहेछौँ बसन्तपुर स्थित हनुमान ढोकामा चिर ठड्याएसँगै सुरु भएको होली पर्वको मुख्य दिन आज वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। होली हिन्दू संस्कृति अनुसार प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाउने गरिन्छ। होली पर्व रिस राग र दुश्मनी बिर्सेर दिदीभाइ दाजुबहिनी छरछिमेक आफन्तजन परिवारले एक आपसमा खुसी सार्दै मनाउने गर्छन्। होलीको अवसरमा बसन्तपुरमा वातावरणलाई नै रङ्गी चङ्गी बनाउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुनी खेलमा लगी जलाइन्छ र ती चिरमा राखिएका ध्वजा पताका औषधि उपचारको काममा आउने विश्वासका साथ लुछा चुनी गरी लिने र अनिष्ट टर्छ भनी चिरको घरानीका टीका लगाउने गरिन्छ। टुनी खेलमा गुरु मापा नामक राक्षसलाई इटुम बहालदेखि कहीँ पनि नबिसाई ल्याएको 10 पाथी चामलको भात र एउटा राँगाको मासु खुवाई सैनिक अस्पताल भित्र रहेको जदो नामक धारामा चुथाउने चलन छ। राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने भएकाले यस्ता रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुन्छ भन्ने मानिन्छ। बालिएको चिरको धुवाँबाट शीतकालका अनेकौं रोगका कीटाणु निर्मूल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्व पनि छ। यस दिन नेपालमा पहाडदेखि तराई र गाउँदेखि शहरसम्मका केटाकेटी युवा युवती तथा वृद्ध वृद्धहरू हातमा रङ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै हर्षोल्लासका साथ मनाउँछन्। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा मनाउन थालिएको धार्मिक विश्वास छ। यसै गरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिन्। निजलाई ब्रजवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि मान्यता रहँदै आएको छ। समयको विकास क्रमसँगै होली पर्व मनाउने चलन र तरिकामा निकै परिवर्तन आएका छन्। होलीमा साथीभाइ आफन्त जम्मा भई मौलिक गीत गाउँदै नाच्दै फागु खेल्ने चलन पछिल्लो समय हट्दै गएको छ। होलीको महत्वलाई ख्याल नगरी पर्व मनाउँदा समाजमा विकृति फैलिरहेको छ। होलीको समयमा इच्छा विपरीत लोला हान्ने वा रङ लगाउने, फोहोर पानी छ्याप्ने, यात्रीलाई दुःख दिने लगायतका कार्य हुने गरेको छ। यस्ता कार्यहरू गर्नु मानव अधिकारको हनन गर्नु पनि हो। अनुमति बिना गरिएका जुनसुकै कार्यहरूमा मुलुकी फौजदारी अपराध संहिता अन्तर्गत अभद्र व्यवहारमा मुद्दा चल्ने व्यवस्था छ। हेरिहाल्नुभयो कति रमाइलो हुन्छ होलीलाई सही तरिकाले मनायो भनेदेखि, होइन त समीर? त्यही हो नि, होइन त्यो भिडियोमा याद गरेँ मैले भनेको कुरा लास्टमा महिलाले ग्लास ल्याएको थियो नि त्यो आँखा बचाउनलाई हो, जस आँखा बचाउनु जरुरी छ। आँखा अबिसकेपछि एकदम गाह्रो हुन्छ। एउटा पुचेले लोला हाने पनि देख्यौँ हामीले, कोही कोहीलाई चाहिँ बानी कहिले सुत्दैन है। तर अहिले बच्चाहरूलाई चाहिँ त्यो अर्कै रमाइलो। जस्तो मेरो बच्चाहरू पनि पहिले अहिले त गर्दैन, सानो हुँदा चाहिँ उनीहरूले त्यो बेलुन किन्नै पर्थ्यो, पानी भर्नै पर्थ्यो, एकअर्कालाई हिर्काएर भए पनि मलाई अथवा मेरो वाइफलाई हिर्काएर भए पनि उसले रमाइलो गर्नै पर्थ्यो बच्चाहरूलाई। अब त्यो जमाना त रहेन, तर पनि यस आज रमाइलो दिन हो, फेरि बसन्त ऋतु जोडिएको दिन हो र आज मौसम भनिदिइहाल्नु पर्छ। आज मौसम एकदम राम्रो छ। देशभरि नै कुनै त्यस्तो वर्षा हुने केही देखेको छैन। खण्डवृष्टि बाहेक अब मौसममा एकदम सुधार भन्न चाहन्न, घमाइलो हुने सम्भावना उच्च छ। र काठमाडौँको हकमा आज 25 डिग्री सेल्सियस पुगिन्छ दिउँसो भने चाहिँ गर्मी हुन्छ भने तराईमा 30 डिग्रीको हाराहारीमा रहन्छ। जस जता हुनुहुन्छ तपाईँ आज घमाइलो रमाइलो र न्यानो अथवा गर्मी हुने सम्भावना उच्च छ। त्यही भएर सोच विचार गरेर रमाइलोसँग होली मनाउनुहोस्। फेरि एकचोटि हामीले तपाईँहरूलाई अनुरोध गऱ्यौँ।
हो ब्रज एउटा गीत रहेछ नि यो कहाँबाट आयो तिमीले गीत गाउन जानेको छ यो मैले अलिअलि सम्झना छन् चाहिँ मलाई यो गीत देखेर तिम्रो सम्झना आयो तिमीलाई चाहिँ आउँछ कि आउँदैन मलाई आउँदैन यो गीत मैले खालि देखेको छु मलाई गीतको बोलदेखि मैले लय थाहा छैन मलाई कुन ताल में ढोलक नाचे कुन ताल मजीरा कुन ताल में नटुवा नाचे कुन ताल नजारा बोलो सारा रारा के बोलो सारा रारा के बोलो सारा रारा यो चाहिँ तराईतिर एकदमै प्रख्यात हो यो गीत गाइन्छ होलीको दिनमा विशेष गरेर अनि होली भनेपछि फाउ भनेपछि दुई चारवटा चिजहरू छन् त्यो चाहिँ बिर्सिँदै दिमागमा पर्यो क्या फेरि हसर भन्दै फेरि सरर भन्दै फेरि जोगिरा सारा रारा जोगिरा सारा रारा होली कब है होली भन्ने पनि कहिले पनि बिर्सिँदैन दिमागमा यसरी परिया छ कि त्यो गब्बर सिंह जो आज मुडमा ल्याएर ब्रजेश मलाई मुड चाहिएको थियो अब यति भन्दै ब्रजेश एउटा सानो ब्रेक लिउँ ब्रेकपछि आज अरू कुराहरू छैछ अहिलेलाई छोटो ब्रेक Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill mai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. थोरै नै किन नहोस् बचत गर्ने बानी बसालौँ एभरेस्ट ब्याङ्क Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo र विश्वासिलो. Nepal Wool House, Hotahiti, Asan, Kathmandu. स्वागत छ तपाईलाई ब्रेकपछि ग्यालेक्सी दिस मर्निङ लाइभमा समीर र म तपाईँको साथमा छौँ। आज फागु पूर्णिमा, आज होली भोलि तराईमा होली मनाइन्छ। आज पहाडी जिल्लामा काठमाडौँमा विभिन्न ठाउँमा खेल्छौँ हामी, रमाइलो गर्नुहोस् भन्यौँ हामीहरूले। र यो सँगसँगै नि समीर, यो हाम्रो कार्यक्रमलाई नि यो प्रोग्रामको लागि एउटा स्वकीय सचिव चाहिएको छ है। भाइ भतिजा कोही छ, दिदी बहिनी भाइ भतिजा आफन्त, तर तिम्रो आफन्त हुनु म मेरो आफन्त होइन। त्यसमा त हामी फेरि त्यसपछि सहमति गरौँला, फेरि विवाद गरौँला होइन। गठबन्धन त गर्न बाँकी नै छ, गर्नु पर्यो। त्यो सहमतिमा है त, सहमतिमा तिमी पहिले तिम्रो आफ्नो नातावाद कृपावाद चला, म मेरो नातावाद हुन्छ। नभए आलो पालोमा गरे पनि हुन्छ। एक वर्ष यसलाई, एक वर्ष फेरि 6 महिना उसलाई भनेर त्यो पालै पालो। अब सृजना र सरिताका पनि कोही होला होइन, भाग त पुऱ्याउनु पर्यो नि सबैलाई। हामीलाई सिकाएकै यही छ, सिकाएकै छ हो। अहिले स्वकीय सचिवलाई अब नातावाद कृपावाद हावी छ। अब यदि नेताले गर्नुहुन्छ भने हामीले गर्न किन नहुने प्रोसेस। हामीहरू पनि अब आफ्नो स्वकीय सचिव हामी यहाँ भर्ना गर्छौँ कार्यक्रममा, र आफ्नो नाताका मान्छे मात्रै, नाता बाहेक कोही पाउँदैन, कसैले अप्लाई पनि नगरे हुन्छ। हामी नातामा वाद कृपावादमा विश्वास गर्छौँ, त्यसले गर्दा हामी पनि यहाँ प्र्याक्टिस गर्छौँ। र चाहे योग्यता होस् चाहे नहोस्, जेसुकै होस्, मतलब छैन। सबभन्दा ठुलो योग्यता भनेको के भन्दाखेरि नाताका बाद हुनु पर्यो, नातामा हुनु पर्यो, एकदम भाइ भारदार नै हुनु पर्यो। यतिसम्म जान्छ कि आफूले आफ्नै नजिकको परिवारको नजिक सदस्यको कोही अरू आफन्त भए पनि चल्छ है, त्यो चाहिँ विचार गर्न सकिन्छ। त्यो चाहिँ गर्नु, त्यो पनि विचार गर्ने कुरा हो। तर किनभने नातावाद कृपावाद हुनु पर्छ। हेर्नुहोस्, देश संसारको भेष हामीलाई त अगुवाहरूले जे सिकाए हामीले त्यही सिक्ने हो। प्रतिनिधि सभाका 4 दर्जन सांसदहरूले श्रीमान, श्रीमती, भाइ बहिनी, भतिजा, साला, बान्जा, भान्जीलाई स्वकीय सचिवमा के गर्नुभएको छ, नियुक्त गर्नुभएको छ। नियुक्त गर्नुभएको छ किनभनेदेखि स्वकीय सचिवज्यूहरूले 43,689 रुपियाँको, त्यही त अधिकृतसम्मको तलब हो त्यो है। र एउटा कुरा के फेरि कस्तो इन्ट्रेस्टिङ रहेछ यो सेटिङ भने नि भन्छ। म मान्छु नि, हामी नेपाली अर्थ नजाने सेटिङ त क्या मजाको जानेछौँ क्या हामीले। यो खुरापातीमा हामीलाई कसै छुन सक्दैन। हामी वर्ल्ड ऱ्याङ्किङ गर्ने, विश्व सूची बनाउने हामी एकदम माथि प्रथम श्रेणीमा पर्छौँ। के रहेछ यो अधिकृतसम्मको जुन तलब छ भने अलिक कति 43,000 चान्सु रहेछ। त्यो चाहिँ कसो रहेछ फेरि आफैले लिने जसलाई आफ्नो मान्छे राखेको उसलाई थोरै दिए भइहाल्यो। अनि बाँकी ग्वाम हजम भने चाहिँ आफ्नो स्यालेरी प्लस वाट इज माइन इज माइन, वाट इज योर्स इज अल्सो माइन भन्ने सोचमा जाँदो रहेछ। अब श्रीमान सांसदबाट श्रीमतीलाई स्वकीय सचिव अथवा श्रीमती सांसदबाट श्रीमानलाई स्वकीय सचिव राखिसकेपछि त समीर घिउ कहाँ पोख्यो दालमा, उहाँ नै छ।
होइन योग्यता चाहिएन यहाँ विभिन्न नामहरू हामी नाममा किन जाउँ यहाँ भनिहाल्यो नि यहाँ यति धेरै लिस्ट छ मान्छेहरूको लिस्ट छ हाम्रो अहिले पदमा बसेका व्यक्तिहरूको लिस्टै छ अब अलिक चर्चित व्यक्तिको कुरा गर्ने हो भनेदेखि त शेरबहादुर देउवाका भतिजा भानु देउवा पनि स्वकीय सचिव हुनुहुन्छ एमाले का धेरै दोस्रोमा काङ्ग्रेस यसमा पनि राख्ने होइन ठिक छ योग्यता छ त्यो अनुसार त्यो विषयको विज्ञ हो भनेदेखि त्यसलाई प्रुभ गरेर राखे ठिकै हो तर म त के भन्छु भने यसमा पनि आचार संहिता लगाइदिए हुन्छ कि इमिडिएट नाता गोतालाई चाहिँ स्वकीय सचिवमा भर्ना गर्न नपाइने भनेर पाइँदैन त्यो त टन्टै साफले त्यो अनि यो त कस्तो एउटा नैतिकताको हिसाबले नआउनु पर्ने हो कि भनेपछि म त त्यही अब कि नेपालको राजनीतिक नैतिकता भन्ने कुरा त मलाई बोल्नै मन लाग्दैन बोल्ने कामै छैन तर यो नैतिकता भन्ने पनि कुरा हुन्छ कि तपाईँले यत्र योग्य नेपालीहरू हुँदाहुँदै आफ्नै आफन्तलाई यो पदमा राख्नुहुन्छ भने तपाईँको नैतिक क्षमता कहाँ छ र तपाईँ नैतिक धरातलमा कहाँ हुनुहुन्छ भन्ने कुरा त हामीले हेरेर छौँ नि त तर पनि अहिले त अलिअलि त राख्नुहोस् अलि नैतिकता त राख्नुहोस् कानुनमा शैक्षिक योग्यता यति हुनुपर्छ भनेर नतोकेको हुनाले पनि त्यसको फाइदा उठाएर त्यसमाथि टेकेर जोसुकैलाई पनि चाहे निरक्षर होस् चाहे औँठा छाप होस् चाहे अलिअलि पढ्या होस् होइन यो नियुक्ति गर्ने फाइदा उठाउने कामहरू भइरहेको छ अब पदपूर्ति प्रक्रियाको मापदण्ड बनाउन महालेखा परीक्षकको कार्यालयले सुझाव दिएको पनि रहेछ तर त्यसलाई किन वास्ता गर्ने होइन त्यस्ता कुराहरू त नदेखे जस्तो गरिदिने पञ्चायतले रद्दीको टोकरीमा काचाकुचुक पाएर हालिदिने किन गरोस् भन्छ हेर न सांसद पदाधिकारीको स्वकीय सचिवको तलब हेर्ने हो भने 5 वर्ष तलब भत्तामा मात्रै 5 वर्षमा झन्डै 1 अर्ब खर्च भएको छ ब्रजेश अब यत्रो पैसा छ भने किन कानुन बनाउने किन नियम बनाउने आफूले खाने नि झम्मै खाने नि काम लाग्यो त्यो पैसा सही ठाउँमा जाने हो भने 1 अरबले के भन्न सक्छ भन्न त होइन योग्य मान्छेलाई नि जागिर दिन सक्छु नि अर्को पर्किन्छ योग्य व्यक्तिलाई जसले लोकसेवा दिएको छ ऊ जो योग्य छ जसले के देशमा केही गरौँ भनेर जो चाहिँ देशमै बस्न चाहन्छ विदेश जान चाहँदैन उसलाई यो पैसा काम लाग्छ उसले तलब पाउँछ तर त्यसबाट हाम्रै नेताहरूले त्यस्ता व्यक्तिहरूलाई वञ्चित गरिरहनु भएको छ उहाँहरूले अब यो सँगसँगै अर्को एउटा विषयमा पनि हामीले कुराकानी गर्नु छ समाचारमा जानुभन्दा अगाडि त्यो विषय चाहिँ के हो भन्दाखेरि चामल र मैदाको मूल्य लगातार महँगो भइरहेको छ भारतको प्रतिबन्ध खुलेर पनि मूल्य चाहिँ घटेको छैन यो महँगी भन्ने चिज नि समीर के अचम्मको चिज रहेछ एक्चुअली भाउ बढेपछि घट्दैन जस्तो त्यो पानीका ट्याङ्करहरूको कुरा गरौँ हो एकदम ठिक भन्नु त्यो लकडाउनको बेलामा त्यस्तो बेलामा त्यो डिजेल पेट्रोल नपाएको बेलामा उनीहरूले 300 रुपियाँ बढाए होइन यस्तो अवस्था छ भनेर मान्छेले बुझे त्यही अनुसार कि तर त्यो सबै सहज भइसकेपछि पनि त्यो 300 रुपियाँ त घटेन त्यसपछि एक त मैले पनि फिल गरेको अर्को जोडिदिउँ हाम्रो पेट्रोलियम ढुवानी पेट्रोलियमको खर्च हाम्रै आयल निगमले संसारमा बढेको बेला त बढाउँछ संसारमा घटेको बेला चाहिँ किन घटाउँदैन भनेपछि यहाँ समस्या छ यहाँ चाहिँ नि सेटिङ हो केही गडबड छ जसले गर्दा चाहिँ नि सकेसम्म उच्च भाउलाई नै यथावत राख्ने र नागरिकको सुविधाको लागि चाहिँ नसोच्ने र धान चामलको कुरा गर्दाखेरि यो चालु आर्थिक वर्षमै मात्र हामीले 24 अरबको धान चामल चाहिँ आयात गरिसकेका छौँ हेर समीर त्यही त अब हेर नेपालमा यसपालि धान उत्पादन 7% बढाएको छ र धानको उत्पादन पनि बढेको छ रसिया युक्रेन युद्धलाई देखाएर भारतले त्यो उनीहरूको निर्यातमा कडाई गरेर रोके तापनि अहिले खुला गरिसकेको छ भनेपछि कुनै पनि कारण छैन यो भाउ बढ्नु पर्नेमा तर बढेको अथवा बढिरहनु पर्नेमा तर घटेको छैन कि भनेपछि केही सेटिङ छ अहिले राज्य कमजोर छ हेर बजेस होइन कालो बजारी भन्ने चिज र त्यो अस्वाभाविक मूल्य वृद्धि भन्ने चिज त्यो चिजलाई अनुगमन गर्ने निकाय भएन कि कुनै पनि चिजको यति भनेर भनिसकेपछि एउटा उपभोक्ताले त्यो जाँगे पनि त्यही रेटमा त्यो पाउनु पर्यो नि त होइन तर कुनै पनि चिजको चाहिँ कोही एक ठाउँमा किन्यो भने एउटा भाउ हुन्छ अर्को ठाउँमा किन्यो भने अर्को भाउ हुन्छ होइन सडक पेटीमा व्यापार गरेर बस्नेहरूले सामानहरू त्यहाँ बेच्दाखेरि त्यसको भाउ तिम्रो एउटा डिपार्टमेन्ट स्टोरमा अथवा स्पेस भाडामा लिएर पसल चलाउने मान्छेले बेच्नेको भन्दा पनि बढीमा पनि बेचिरहेको हुन्छ यसलाई अनुगमन कसले गर्ने म त्यो प्रश्नमा जोड दिउँ है किन न्युज जानबाट 1-2 मिनट चाहिन्छ म मेरो हिजो बुवासँग कुरा गर्दै थिएँ कि अनि हामी दुवैको एउटा भनाइ के थियो भने बुवाको जेनेरेसन अनुसार र मेरो जेनेरेसन अनुसार पनि सायद अहिलेको राज्य उहाँ त सबभन्दा कमजोरमै हो कि जस्तो देखिन्छ हो नै नि शाही त्यो जुन कु भएको थियो नि पूर्व राजाले कन्ट्रोल लिने बेलामा जुन अवस्था थियो नि अहिले सायद हामी त्यहीँ पुगेका छौँ राज्यमा कन्ट्रोल छैन दलहरू बिचमा एकदमै तनाव छ गठबन्धनले गर्दा नागरिकलाई भन्दा पनि दलको लागि बढी काम भइरहेछ सेवा सुविधामा हामी एकदम कमजोर छौँ महँगी बढेको छ
भने चाहिँ अहिलेको राज्य एकदमै कमजोर छ र विगत 10 वर्ष 12 वर्षको यथाको सबैभन्दा कमजोर अवस्था देखिएको छ र त्यसको पनि एउटा यो त्यो हुँदै पनि अब फेरि यो सबै छोडी पुछारमा हात भन्छ नि, त्यो जस्तो गठबन्धन शक्तिको बाँडफाँडमा नै सबै चिज केन्द्रित भइरहेको छ। अहिलेसम्म पनि तिमी यो राष्ट्रपतिको चुनाव नहुन्जेलसम्म पनि त्यही कुरामा चाहिँ लफडा चलि नै रहेछ होइन। अब त्यसपछि के हुन्छ भने त्यसपछि स्थिरता आउला भनेर पनि हामीले आशा गर्ने वातावरण देखेका छैनौँ। छँदै छैन र अहिले फेरि नयाँ प्रकरण भएर छ, अदालती प्रकरण सुरु भएको छ, धेरै कुरा भइरहेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि जस किन जोड्यो भन्दाखेरि अहिले धेरै कुरा जुन एउटा सिस्टममा जानुपर्ने हो सिस्टममा गइरहेको छैन। हामी सबैले ध्यान दिनुपर्छ। अहिले यो अलिकति केही चाहिँ गडबड छ, तर हाम्रो बुझाइ मात्र हो, तपाईँहरू त हामीभन्दा बढी बुझ्नु नै हुन्छ होला। त्यो धमिलो पानीमा माछा मार्ने भन्छ नि, त्यो धमिलो पानीमा फेरि यसले गर्दाखेरि माछा मार्ने तत्त्वहरू यसरी सक्रिय भएको छन्। सबैले आफ्नो व्यक्तिगत स्वार्थलाई कसरी भजाउँ, यो अनिश्चितता र यो अस्थिरताको फाइदा कसरी उठाउँ भन्नेमा मात्रै सबैको ध्यान छ। त्यही त, त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो समयमै चेत भएन भने पछि गाह्रो हुनसक्छ। र पछि यही सन्दर्भमा नि तिमीले कतिको याद गरेछौ ब्रजेश, अहिले हामीले दिस मर्निङ लाइभमा जुन जुन कुरा तपाईँको लागि अगाडि सार्छौँ नि, जुन विषयवस्तु तपाईँलाई अगाडि हामी सार्छौँ, त्यसको पछाडि केही असन्तुलन भएर नि यस्तो भइरहेछ कि ब्रजेश, तिमी महँगीको कुरा गर्छौ या नातावाद कृपावादको कुरा गर्छौ होइन, यी सबैको पछाडि चाहिँ नि सिस्टम नभएर यस्तो भइरहेछ। र सिस्टम किन भएको छैन भन्दाखेरि राज्य कमजोर छ। त्यही भएर हामी भन्छौँ नि बिहान सकारात्मक कुरा गरेर दिन सुरु गर्न चाहन्छौँ होइन। हाम्रो प्रयास जहिले पनि राम्रै कुरा गरौँ भन्ने हुन्छ। राम्रो कुरा पायो भने हामी कति खुसी भएर कुरा गर्छौँ नि हो नि। त्यसबाट पनि थाहा हुन्छ कि हामी कहाँ गइरहेछौँ, कता गइरहेछौँ भनेर। हामीसँग चित्त बुझाउने भन्दा गुनासो गर्ने चिजहरू बढी हुँदै गइरहेका छन्। त्यसको सन्तुलन नहुनु भनेको समाजको लागि राम्रो कुरो होइन नि, एकदम राम्रो होइन। र हामीहरू आशा गर्छौँ अब छिटो यो केही न केही चाहिँ सिस्टममा आउनु पऱ्यो कि अति नै अन्यल भयो। नागरिक एकदम फ्रस्ट्रेटेड छन्, नागरिकको फ्रस्ट्रेसन राम्रो होइन। निश्चित निकास एउटा चाहियो कि एकदम निश्चित चाहिरहेछ। यो सही बाटोमा हिँड्नु पऱ्यो। म बारम्बार भन्छु, भन्नलाई चाहिँ अग्रगमन भनेको छ, अग्रगामी पाइला चालिरहेछौँ भनेर भनेको छ, तर हाम्रो दिशा नै गलत छ भनेदेखि जति पाइला चाल्यो त्यो झन् पछाडि गइरह्यो नि त। हामी त रङ डाइरेक्सनमा गइसकेपछि त एकदमै बरु चुप लाएर स्थिर भएर बस्या ठिक होइन, त्योभन्दा अगाडि बढ्नु भने त झन् घातक नि त। एब्सोल्युटली। त्यो र अर्को चाहिँ नि हामी यो गरिरहेछ भन्छ, हामी धेरै काम गरेर मिहिनेत गरिरहेछ भन्छन्, तर त्यो चाहिँ म के यो उफ्रेको संज्ञा दिन्छु कि तिमी एउटा ठाउँमा चाहिँ उफ्रिरह भन्दा केही त गरिरहेछौ नि। भ्यागु त जति उफ्रे पनि त्यही त हो नि होइन। त्यहीको त्यही छ। उफ्रिँदा जति उफ्रेन मैले मिहिनेत गरिरहेको छु भनेर उफ्रियो कि एउटा ठाउँमा उफ्रेपछि मिहिनेत हो। त्यसको प्रतिफल के भन्दा केवल प्रतिफल छ, खालि थाकिन्छ मात्रै भनेपछि यी कुराहरू छन्। तर आज अब न्युजमा जाने बेला भइसकेको छ। हाम्रो न्युजमा आज समाचार वाचक तुलसी अरियालजी रेडी हुनुहुन्छ। तर ब्रजेश आज हाम्रो आज इन्ट्रेस्टिङ अतिथि पनि हुनुहुन्छ। पब्लिक हेल्थ एक्सपर्ट हुनुहुन्छ हामीसँग डाक्टर मधुरिमा भद्रा। उहाँको झलक तपाईँहरूले यहाँ स्क्रिनमा देख्नुहुनेछ। हामी न्युजपछि उहाँलाई लिएर विस्तृत कुराकानीहरू विभिन्न विषयमा पब्लिक हेल्थसँग रिलेटेड कुराहरू गर्नेछौँ। अहिलेलाई अब न्युजमा जाउँ। ग्यालेक्सी 4K न्युजमा फेरि पनि भनिहाल्यो तुलसी अरियाल रेडी हुनुहुन्छ। उहाँसँग तपाईँहरूलाई ध्यान आकर्षण गर्दै हामीहरू चाहिँ छोटो ब्रेक लिन्छौँ। हेर्दै गर्नु होला ग्यालेक्सी दिस मर्निङ लाइभ। Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Associate sponsor Everest Bank Limited. Digu, Darilo र विश्वासिलो. Nepal Wool House. Bhotahiti, Asan, Kathmandu. हजुर, यो समाचार र छोटो ब्रेकपछि तपाईँलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। आज फागु पूर्णिमाको दिनमा बिहानैदेखि कलरफुल मुडमा समीर र म तपाईँको साथमा छौँ। एकदमै कलरफुल। हामीसँग आजको दिनको लागि अझ एकदम एप्रोप्रिएट कलरफुल गेस्ट पनि आइसक्नु भएको छ। समीर आइसक्नु भएको छ, तर उहाँलाई हामीले प्रकट गराएका छैनौँ। उहाँसँग आज विभिन्न कुरामा हामीले जानकारी लिनु छ र तर उहाँको बारेमा हामीले होइन, एउटा रिपोर्टले एउटा इन्ट्रोडक्सन भिडियोले अलिक कुरा क्लियर गरिदिन्छ। डाक्टर मधुरिमा भद्र वरिष्ठ जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। विक्रम सम्वत 2032 सालमा काठमाडौँमा जन्मिएकी भद्रले जनस्वास्थ्यमा स्नातकोत्तर गर्नुभएको छ।
भुटानी शरणार्थीका लागि AMDA प्राथमिक स्वास्थ्य हेरचाह परियोजनाको पूर्व निर्देशक समेत रहेकी डाक्टर भद्र प्राध्यापक, प्रशिक्षक, नीति अनुसन्धानकर्ता पनि हुनुहुन्छ। यौन र प्रजनन स्वास्थ्य, मानसिक स्वास्थ्य, पोषण लगायतका क्षेत्रहरूमा जनचेतना वृद्धिका लागि समेत काम गरिरहेकी भद्र अनेक स्वास्थ्य सम्बद्ध परियोजनाका तथ्याङ्क सङ्कलन, विश्लेषण तथा निष्कर्ष निकाल्ने परियोजनामा समेत सक्रिय रूपले संलग्न हुँदै सार्वजनिक स्वास्थ्य शिक्षाका लागि काम गरिरहनु भएको छ। संसारका अनेक माध्यमबाट सार्वजनिक स्वास्थ्य र महिला अधिकारको क्षेत्रमा काम गरिरहेकी तिनै डाक्टर मधुरिमा भद्र आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर, डाक्टर भद्र हामीसँग आइसक्नु भएको छ। पाहुना, उहाँलाई स्वागत गरौँ। नमस्ते। नमस्ते। थ्याङ्क यू सो मच मलाई बोलाउनु डाक्टर मधुरिमा, तपाईँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। गुड टु हेभ यु हियर। इट्स रियली गुड टु बी हियर। आज अब हामीहरू कुरा गर्ने क्रममा आज ब्रजेश र हामीहरू धेरै उत्साहित छौँ, किनभने अब हामी यतापट्टि जनस्वास्थ्यको कुरा छ, एउटा अब लैङ्गिक पहिचान र लैङ्गिक पहिचानसँग जोडेको स्वास्थ्यका कुराहरू पनि छन्, जनस्वास्थ्यका कुराहरू पनि छन्। म एउटा प्रश्नबाट सुरु गर्न चाहेँ। तपाईँ धेरै अनुभवी हुनुहुन्छ यो कुरामा पनि। अहिले हामी जुन जनस्वास्थ्य कुरा गर्छौँ नि, यो लैङ्गिक विभेदता अथवा लैङ्गिक भेदभाव जनस्वास्थ्यमा नेपालको हकमा कतिको हावी छ या छैन, तपाईँको अनुभव के छ? हाबी छ होइन। अनि हाम्रो जुन चाहिँ नीति नियमहरू छ त्यो सबै ठाउँमा छ, तर खासमा कार्यान्वयन हुँदाखेरि चाहिँ अलिकति ग्याप चाहिँ छ होइन। अनि हामी ठिक दिशामा त गइ नै राखेको छौँ, तर हामी सबैजनाले जो स्वास्थ्य कर्मीहरू छौँ र जो नीति बनाउनेहरू छौँ होइन, हाम्रो नेपाल सरकारले चाहिँ अझ यसमा चाहिँ काम गर्नलाई चाहिँ धेरै नै जग्गा छ जस्तो मलाई लाग्छ, मेरो अनुभवमा चाहिँ। एक्ज्याक्टली अलिकति पिन पोइन्ट गरिदिनुहोस् स्पेसिफिकली। लाइक एउटा सानो एक्जाम्पल दिने हो भने कोही LGBT कम्युनिटीको हुनुहुन्छ भने हाम्रो मेडिकल प्रोफेसनमा पनि वा नर्सिङ प्रोफेसनमा पनि पुरै यो उहाँहरूको फिजियोलोजी लाइक हुन्छ नि, उहाँहरूको बडी चेन्जेस कसरी आउँछ भनेर कतिपय ठाउँमा हामीले पढ्न पाएको हुँदैनौँ नि त एज मेडिकल पर्सनल। सो आफैले सेल्फ स्टडी गर्नुपर्ने हुन्छ। अनि कतिजनाले सेल्फ स्टडी गर्न पाउनु भएको छैन भने उहाँहरूलाई त्यो क्युरियोसिटी त हुन्छ, तर पेसेन्टलाई नै त्यो कुरा सोधिदिँदाखेरि पेसेन्टलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन। लाइक अब एक्जाम्पल मैले जस्ट रिसेन्टली बुटोलमा गएर एउटा सोसल मुभमेन्ट्सको रिसर्च गर्दाखेरि चाहिँ मैले LGBT कम्युनिटीसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई के च्यालेन्जेस छ त भनेर भन्दाखेरि चाहिँ मेडिकल अब कुनै किसिमको उहाँहरूले लिन जानु पर्यो भने होइन ट्रिटमेन्ट, कहिले अब घाँटी दुखेको छ भने पनि तर उहाँ चाहिँ अब हुन्छ नि अब अन्तर्लिङ्गी हो भनेर थाहा पायो भने चाहिँ उहाँलाई त्यसको बारे आफ्नो रोग भन्दा पनि अरू बारेमा बढी सोध्ने अनि क्युरियोसिटी हुने। सो त्यो क्युरियोसिटी हुन त राम्रो हो, तर एज मेडिकल पर्सनल or एज इभन पब्लिक हेल्थ पर्सनल त्यो चाहिँ हामीले अलिकति वी हेभ टु बी भेरी सेन्सिटिभ जस्तो लाग्छ। हामीले कसरी हाम्रो LGBT कम्युनिटीको पेसेन्ट्सलाई ट्रिट गर्छौँ होइन। सो त्यसको बारेमा चाहिँ हामीले अलिकति अवेरनेस चाहिँ ल्याउनुपर्छ। अर्को एउटा एक्जाम्पल चाहिँ अब हाम्रो नेपालमा यु नो अबर्सन इज लिगल, तर हाउएभर कतिपय एडोलेसेन्ट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ के च्यालेन्ज छ भनेर सोद्धाखेरि आफ्नो जुन ठाउँमा इजिली लाइक सेफ अबर्सन अभाइलेबल छ उहाँहरूको कम्युनिटीकैमा हुँदाखेरि चाहिँ गोपनीयता मेन्टेन नहोला कि भन्ने धेरै पिर हुँदो रहेछ। सो उहाँहरू आफ्नो ठाउँमा नगएर अन्त जाँदाखेरि इट्स मोर रिस्की। अब यहाँ यही कुरा गर्नुपर्दा अहिले खास भने यसो हेर्ने त अब भनौँ न 10 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा फरक छ देखिन्छ। अब यसो कुरा गर्दाखेरि के यसमा अब कहिलेकहिले सामाजिक सञ्जालको राम्रो पक्षहरू पनि हुन्छन्, कहिले नराम्रो पक्षहरू हुन्छन्। यो कुरा चाहिँ के सामाजिक सञ्जालले सकारात्मक रोल खेल्न खोज्या हो कि जस्तो लाग्छ। तर अहिले तपाईँसँग कुरा गर्दा चाहिँ कहिले सामाजिक सञ्जालले मात्रै भर पर्दा चाहिँ नि एडोलेसेन्टको लागि जुन उहाँको जनस्वास्थ्यको कुरा छ त्यो सायद जुन दिशामा जानु पर्यो त्यो दिशामा गएको छैन कि भन्नुहुन्छ तपाईँ? हजुर हो, हामीले अघि कुरा गर्दाखेरि अब यसको सामाजिक सञ्जालको कुरा गर्दाखेरि एकदम धेरै सकारात्मक पक्षहरू पनि एकदम धेरै छ होइन। एउटा इन्फर्मेसनको लागि सोर्स छ, अनि अर्को चाहिँ कम्युनिटी छ होइन, आफू जसले चाहिँ एकाअर्कालाई पियर ग्रुप्सले एकाअर्कालाई सपोर्ट गर्न सक्छन्। तर एट द सेम टाइम एउटा नेगेटिभ चाहिँ के छ भने अगेन इन्फर्मेसनको कुरामा चाहिँ
त्यो एकदम त्यो हुन्छ नि लाइक करेक्ट इन्फर्मेसन नहुन सक्छ र अर्को चाहिँ बुलिङ डक्सिङहरू पनि हुनसक्छ स्पेसली यो अब हामी सबैजना यङ थियौँ हामीलाई थाहा छ कि त्यो हाम्रो एडोलेसेन्समा त अब हाम्रो सेक्सुअल अवेकनिङ पनि भइरहेको हुन्छ हाम्रो हर्मोनल चेन्जेसले गर्दाखेरि त्यो हुनु स्वाभाविक हो र हामीलाई सेक्सुअल क्युरियोसिटी नो म्याटर हु यु इन्ट्रेस्टेड इन त्यो हुन पनि स्वाभाविक हो सो अ लट अफ टाइम्स हामी त अब सोसियल मिडियामै गइरहेको छौँ पाउँछौँ नि होइन हामी कति अडल्ट्स पनि छौँ त्यसमा अनि एडोलेसेन्ट्सहरूलाई पनि हुन्छ तर एभ्रीबडी देयर इज अ सर्टन रिस्क it's not so bad that you shouldn't go on it तर आफू अवेर चाहिँ हुनुपर्छ नि अब मैले स्कुल चिल्ड्रेनहरूसँग कुरा गर्दाखेरि अ लट अफ टाइम्स मलाई क्वेसन्सहरू कस्तो किसिमको आइरहेको हुन्छ भने गोपनीय तरिकाले नै कस्तो किसिमको आइरहेको हुन्छ भने लाइक मलाई हुन्छ नि कसैले फोटो पठाउन लायो होइन अनि अब कतिवटा स्कुल्सको अब उसँग कुरा गर्दाखेरि पनि वेयर चिल्ड्रेन सेयर पिक्चर्स विथ इच अदर एन्ड देन इट बिकम्स पब्लिक त्यो इस्युज पनि हुनसक्छ र हाम्रो हुन त आइटी लजहरू त छ त्योसँग रिलेटेड तर वेयर स्टिल एज अ society as a community we're still at a place where we shame women होइन or we shame the victim women मात्रै होइन a lot of times men are also shamed होइन अनि also हाम्रो नेपाली उसमा there's actually very little space to talk about rape of boys and men होइन so त्यो हुन त अनि यो पनि also related to the sexual reproductive health of our whole country होइन women को लागि violence against women is a major part of our reproductive health problem होइन so all of this is I feel very interconnected हजुर यो सेक्सुअल र रिप्रोडक्टिभ हेल्थको विषयमा कुरा गर्दाखेरि अब यो तपाईँको एक्सपर्टिजको कुरा गर्दाखेरि हामी त्यसमा कति अवेर छौँ वाट एक्ज्याक्टली इज द्याट त्यसको बारेमा अलिकति भनिदिनुहोस् न सो आई फिल लाइक हाम्रो नेपाल सरकारले चाहिँ धेरै नै काम गरिरहेको छ होइन हाम्रो देयर इज लाइक एडोलेसेन्ट फ्रेन्डली सेन्टर्सहरू अलमोस्ट एभ्री हेल्थ सेन्टरमा बनाउने भनेर चाहिँ प्रयास चलिरहेको छ अनि उहाँहरूलाई त्यही अनुसारको ट्रेनिङ पनि भइरहेको छ र अर्को हिसाबले हेर्दाखेरि लाइक हाम्रो मिनिस्ट्री अफ हेल्थ र मिनिस्ट्री अफ एजुकेसनले पनि कतिवटा ठाउँमा सँगै मिलेर टिचर्सहरूलाई र हेल्थ वर्कर्सहरूलाई सँगसँगै ट्रेनिङ्सहरू दिने काम पनि भइरहेको छ होइन तर त्यो चाहिँ अब अनफर्चुनेटली के हो भने वाइड स्केलमा चाहिँ भइसकेको छैन तर एफर्ट छ र त्यसको लागि ह्युमन रिसोर्सेस पनि छ र मैले मेरो एक्सपिरियन्समा चाहिँ एक्चुली हेल्थ वर्कर्सकोबाट पनि अनि अर्को चाहिँ गभर्मेन्टको स्कुल टिचर्सहरू र प्राइभेट स्कुल टिचर्सहरूकोबाट पनि यसको लागि चाहिँ एकदमै इन्ट्रेस्ट छ they want to provide services and they want to be there for their students होइन तर however everything is related to funds होइन so अलिकति त्यो आर्थिक अवरोधहरूले गर्दाखेरि चाहिँ त्यो पुग्न चाहिँ गाह्रो छ जस्तो लाग्छ क्या मलाई यो प्रजनन स्वास्थ्यको कुरा गर्नुपर्दा त सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुरा गर्नुपर्दा यो अहिले भनिहाल्नुभयो त कुरा सुरु पनि गर्नुभएको थियो जुन हाम्रो समलिङ्गी अन्तर्लिङ्गी लगायत त्यो समूहमा चाहिँ नि अझ पनि गर्न बाँकी छ भन्नुभयो होइन तर यसमा राज्यले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई या त अब विभिन्न संस्थाहरूले गरिरहेको छ तर राज्यको जस्तो मन्त्रालय स्वास्थ्य मन्त्रालय स्वास्थ्य जनसङ्ख्या मन्त्रालय लगायतले अथवा एजुकेसन मिनिस्ट्री हुनसक्छ यसमा के चाहिँ नि गर्नुपर्छ जसले गर्दा नि यो समूहलाई पनि अलिकति सहज होस् र यसमा मेडिकल प्रोफेसनको चाहिँ के भूमिका हुन सक्छ हाम्रो एक्चुली यसमा तपाईँले भन्नु पनि समीरजीले हाम्रो एजुकेसन मिनिस्ट्रीको पनि रोल छ हाम्रो स्वास्थ्य मन्त्रालयको पनि रोल छ र हाम्रो अर्को चाहिँ त्यसमा मिडियाको पनि रोल देख्छु र हामी मेडिकल प्रोफेसन र पब्लिक हेल्थ प्रोफेसनको पनि एकदमै ठुलो रोल छ त्यो सबभन्दा ठुलो रोल चाहिँ के हो भने एउटा एलजिबिटी क्युआइए कम्युनिटीको पेसेन्ट चाहिँ हाम्रो नर्मल सिस जेन्डर्ड होइन हेट्रोसेक्सुअल पेसेन्ट्स भन्दा कसरी डिफ्रेन्ट हुनुहुन्छ भनेर चाहिँ त्यो चाहिँ एउटा हामीले बुझ्नुपर्ने छ होइन सो अनि फेरि अलि यो के छ भने अब कतिजनाले चाहिँ ओ इट्स टु कम्प्लेक्स भन्नुहुन्छ नो आई वुड से इट्स नट टु कम्प्लेक्स इट्स युनिक इच एलजिबिटी पर्सन इज युनिक अनि उहाँहरूको युनिक एक्सपिरियन्ससँग चाहिँ हामी यो सबै
यो सबै हामी स्टेक होल्डर्सहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ जस्तो लाग्छ एउटा त उहाँहरूलाई कस्तो किसिमको हेल्थ कसरी चाहिँ हेल्थ सर्भिस प्रोभाइड गर्दा बेटर हुन्छ मोर देन फोकसिङ अन द not questioning the technical expertise of doctors but just allowing doctors to be also orientated towards what LGBT means, how each person describes themselves even as if they are he, she, them or they भनेर हैन उहाँहरूले कसरी आफूलाई चिनारी गर्न खोज्नुहुन्छ र अब कतिजना ट्रान्स मेलहरूको त एक्चुअली भिजिट द गाइनोकोलोजिस्टकोमा हुन्छ हैन because they are born with uteruses हैन अनि trans women को they might have to go to a urologist or a skin doctor just in case they have any kind of sexually transmitted diseases and stuff like that so त्यसको लागि पनि त्यो awareness भयो भने चाहिँ better हुन्छ and I think also just not यो उहाँहरूको लागि कुनै किसिमको एउटा बरु गाइडलाइन चाहिँ बनाइदियो भने अनि at a nationwide scale स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय र इभन हाम्रो नेपाल मेडिकल काउन्सिलले पनि सँगै आएर उहाँहरूसँग चाहिँ कसरी हामीले ह्यान्डल गर्दाखेरि हुन्छ भनेर उहाँहरूसँगै बसेर छलफलमा हैन हाम्रो सबै स्टेक होल्डर्सहरू बसेर नै एउटा गाइडलाइन्सहरू जस्तो बनाइदियो भने अनि अल्सो क्रिएटिङ अवेरनेस क्रिएटिङ स्पेसेस लाइक कन्टिन्युङ मेडिकल एजुकेसन कन्टिन्युङ पब्लिक हेल्थ एजुकेसनमा चाहिँ इभन ब्रिङिङ इन हाम्रो एलजिबिटी कम्युनिटीको रिप्रेजेन्टेटिभ्सहरू भयो भने चाहिँ पर्सनलाइज गर्न पायो भने चाहिँ सजिलो हुन्छ किनभने टु अ सर्टेन एक्सटेन्ट दे आर दि अदर के एउटा फरक भयो तर यसमा जस्तो ब्लू डायमन्ड सोसाइटी जस्तो विभिन्न समूह छ जसले यही क्षेत्रले हेर्छ नि त्यसमा चाहिँ नि उहाँहरूको रोल कति एक्टिभ छ तपाईले कतिको उहाँ लगायत अन्य संस्थाको कतिको रोल हुन्छ त्यसमा हजुर जस्तो ब्लू डायमन्ड सोसाइटी समीरले भनिहाल्नु भयो त्यो बाहेक हाम्रो मितिनी नेपाल पनि हुनुहुन्छ अनि अर्को आइएनएफ भन्ने पनि हुनुहुन्छ उहाँहरू एक्चुअली एकदमै एक्टिभ हुनुहुन्छ है तर उहाँहरूको एक्टिभिजम चाहिँ टु अ सर्टेन एक्सटेन्ट देयर इज देयर टु क्रिएट अवेरनेस तर उहाँहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ अलिकति मेडिकल प्रोफेसनसम्म चाहिँ नपुगिसकेको चाहिँ कुरा कहिले कहिले बताउनुहुन्छ हैन अनि अर्को त्यसको लागि पनि अगेन लाइक ब्लू डायमन्ड सोसाइटीले त धेरै रिप्रोडक्टिभ हेल्थ र सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन्सको बारेमा चाहिँ बढी फोकस गरेर उहाँहरूको प्रोग्रामिङहरू हुन्छ स्पेसली एचआइभी एड्सको सम्बन्धी हैन अनि दे अल्सो डु अ लट अफ अवेरनेस रिगार्डिङ द एलजिबिटी सिचुएसन नै अनि मितिनी नेपाल अल्सो डज सिमिलर थिङ्स हैन सो मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ उहाँहरूको बारेमा रिसर्च पनि भइरहेको छ तर मेबी नट टु द extent that it could still be हैन हामीहरु अहिले एउटा छोटो ब्रेक लिँदै गइरहेका छौं ब्रेक पछि हाम्रो अतिथि हामी फेरि फिर्ता आउँछौं अहिले छोटो ब्रेक Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill nai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. दिदी मलाई कस्तो स्पेसमा जानु मन छ नि त्यसो भए त एस्ट्रोनट्स बन्न त नि ए हो म ठुलो भएर एस्ट्रोनट्स बन्छु नि तपाई ठुलो भएर के बन्ने दिदी म डाक्टर बन्ने मेरा नानीहरूका यति ठूला सपनाहरू छन् म एक्लैले यी सपनाहरू कसरी पूरा गर्न सकुला भन्ने चिन्ता भइरहन्थ्यो तर अहिले चिन्ता गर्न छोडेर मैले एभरेस्ट ब्याङ्कमा बचत गरेकी छु त्यसैले मेरो बच्चाहरूको भविष्यलाई लिएर ढुक्क छु थोरै नै किन नहोस् बचत गर्ने बानी बसालौं एभरेस्ट ब्याङ्क दिगो दरिलो र विश्वासिलो Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo र विश्वासिलो. Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. स्वागत छ ब्रेकपछि आज हामी डाक्टर मधुरिमा भद्रासँग कुरा गरिरहेका छौँ डाक्टर भद्रा अब यो
यौन स्वास्थ्यको कुरा गर्दाखेरि होइन कम्पेरिटिभली पहिलाभन्दा त सोसाइटी ओपन भएको छ तर जति पनि हुनुपर्ने हो खुलेर कुराकानी हुनुपर्ने हो यो विषयमा कहाँ छौँ हामी अहिले इज इट इनफ हामी वी आर देयर होइन म आई वुड से वी आर अबाउट मेबी अब स्केलमै राख्ने हो भने मेबी 30% तर देयर इज स्टिल अ लङ वे वी क्यान गो होइन अनि आई थिङ्क एज अ सोसाइटी एज अ कम्युनिटी वाट वी हेभ टु लाइक रियली फोकस अन इज आवर युथ होइन अनि हाम्रो युथको कुरा गर्दा द सुनर वी स्टार्ट टु टक अबाउट युथ अबाउट growing up, about adolescence, and also making good choices when it comes to sexual reproductive health, safe choices harko lagi chai unless we have that conversation it will be very difficult to have it kinabhane jabasama hami chupke huncha ki sathi ma matrai kura huncha ki internet bata herera tyo matrai hamro source huncha euta ta family ko support pani chahincha especially adolescence time ma haina like emotional hisabले पनि चाहिने भयो तर even sexual reproductive health ko protection ko hisabले पनि I think it's very important and it's something that we generally don't talk about अनि मैले मेरो काम गर्दाखेरि पनि मैले कहाँ ग्याप्स देख्छु भन्दाखेरि कहिले sometimes कामको हिसाबले मलाई स्कुल्सहरुमा चाहिँ different age groupsहरुसँग चाहिँ they invite me to talk about either adolescents growing up or sex like sexual reproductive health in general हैन सो मैले त्यहाँ देखेको चाहिँ एउटा चाहिँ हाम्रो अब हुन्छ हामी नेपाली हिन्दू अनि अरु हामी जुन चाहिँ रिलिजनहरु प्र्याक्टिस गर्छौं मुस्लिम होस् बुद्धिस्ट होस् we're still pretty closed about talking about it हैन सो मैले मलाई चाहिँ के हुन जरुरी छ जस्तो लाग्छ भने being able to talk about safe sex without sensationalizing it हैन नि एउटा चाहिँ हामीले सेन्सेसनलाइज कसले नगर्ने भन्दा त it can start from the family where it is seen as a normal process in starting a family or a normal process in life without making it dirty but also making it age appropriate हैन age appropriate हुन पर्छ भनेर हामीले हाम्रो चिल्ड्रनलाई गाइड गर्न सक्छौं जस्तो लाग्छ अनि त्यो रोल चाहिँ अब मैले पनि अलिअलि खेलिरहेको छु when I get an opportunity to work with schools or हैन वा even training teachers and healthcare workers है म त्यो चाहिँ हुन पर्छ जस्तो लाग्छ अनि अघि प्रजेशजीले सँग पनि हामीले जुन चाहिँ तपाईहरु दुईजनासँग कुरा गर्दाखेरि यो सामाजिक सञ्जालहरुको पनि कुरा गरौँ नि त्यो पनि एकदमै interconnected भएर आउँछ सो आई थिंक देयर्स अ लट दैट वी कैन डू टु टक अबाउट इट अनि अर्को चाहिँ मैले मेरो एक्सपिरियन्समा अब एउटा च्यालेन्ज चाहिँ मैले पर्सनली फेस गरेको चाहिँ के हो भने स्कुल्सहरुमा आएर मलाई कुरा गरिदिनुस् भन्नुहुन्छ तर देयर अल्सो स्कुल्स आर अल्सो अफ्रेड कि अभिभावकले के भनिदिनु होला लाइक हुन्छ नि अनि अभिभावकलाई कस्तो लाग्छ होला पनि यो त आई डोन्ट वान्ट टु टक अबाउट इट लेट द स्कुल टक अबाउट इट भने जस्तो पेरेन्ट्स लाइक टु हेभ दैट यु नो डिस्कसन अबाउट द प्रोभर्बियल बर्ड्स एन्ड द बीज भने जस्तो तर I think it would be really nice if parents also feel comfortable talking about it, I know. Only I do like schools. I do offer that if they would like to hold sessions for parents, I know age appropriate. कसरी कुरा गर्ने भनेर त्यो चाहिँ हुन पर्छ जस्तो लाग्छ अनि when we're doing that, I know I'm going a little bit expanding on Brajeshjiko question when we're talking about sexual reproductive health, especially with our adolescents, you know, I think it's really important to talk about like unako afno consent as well as the right information, you know, and how to be safe and also not shunning falling in love. It's a natural process of life. So when that happens, then children tend to not share where they're coming, or like what's happening in their lives, if there's a negative. So that way, they might be more at risk. किनभने उनीहरूले आफ्नो साथीहरुसँग मात्रै कुरा गरेर हुन्छ. So social support भए पनि like mental र त्यो हुन्छ नि mature support हुँदैन नि त. So त्यसले गर्दाखेरि our adolescents could be more at risk. त्यसमा जस्तो एउटा अभिभावकले कसरी कुरा गर्छ त आफ्नो त्यो बालिका त भन्नु मेरो बाल अब त्यो उमेर भन्दा माथि छ युवा भन्दा बाँकी छ त्यो उमेर भनिरहेको छ हामीले एडोलेसेन्ट उमेर भनिरहेको छ त्यस्तो बेला त फेरि अलिकति कस्तो हुँदो रहेछ भने त्यो उमेरका बालबालिका भन्नु पर्ला अलिकति अग्रेसिभ हुने सुन्न नचाहने हुन्छ नि त्यस्तो बेला चाहिँ अभिभावकहरूले कुन एंगलबाट आफ्नो बच्चासँग कुरा गर्नुपर्छ I think that starts from like actually not only then हैन बच्चैदेखि like त्यो त like as a parent it's really important to have that open clear communication and also
sort of being like an ally or a friend to your child, but then also making sure that that parental level of control भन्दाखेरि पनि guidance is present. So it's really important to do it age appropriately. And age appropriately भन्दाखेरि, for example, if you want to tell, if a 5-year-old asks where was I born from, instead of saying ए तिमीलाई त नालीमा पाको, which we often say कि तिमीलाई त त्यहाँ बाहिर छोडिरहेको थियो, तिमी त कुकुरको बच्चाहरूसँग थियो हुन्छ नि त्यस्तो भनेर कतिवटा भनिराखेको छ. So it's better to say कि like maybe in a marriage when there's a marriage between a man and a woman, or like others too, हैन अब त्यो conversation पनि हुनु पर्यो between two individuals who want to start a family. Children are born, there's an egg and there's a sperm भने त्यसरी explain गर्दाखेरि पनि मलाई चाहिँ गाह्रो हुँदैन जस्तो लाग्छ हैन. तर as they grow older, then actually talking about sexual attraction, normalizing it, but then also supporting in such a way that it's not shunned, because like ultimately एउटा गाह्रो चाहिँ के छ भने हामीलाई, and we have all grown through it, as me as a woman, and I'm sure you as men have gone through it, where while we were 18, 19, 20, we were told कि don't make a boyfriend, don't make a girlfriend, don't find a sexual partner. I know. And त्यसपछि we go on and then we're married, and as soon as you're married, people want you to have babies. So it's like there's that gap between like हुन्छ नि I think it's all of us have faced that. So त्यो हुन्छ नि त्यो contrast चाहिँ नहोस्. It should move like to starting a family in a healthy manner, हैन, and a socially responsible manner also. हजुर, अब यो सेक्सुअल र रिप्रोडक्टरी हेल्थको कुरा गर्दाखेरि यसको कारणले मेन्टल हेल्थमा कसरी असर पर्छ, त्यो त्यसको कनेक्सन के हो? Such a fantastic question. Thank you for asking that. के भन्छ like एकदमै ठुलो impact पर्छ. From the time अब यसमा अलिकति unpleasantness को पनि कुरा गर्नुपर्छ, like talking about sexual assault from the children to हाम्रो हैन adult age, old age, अनि it affects, it can cause depression, anxiety, a lack of trust between like between other individuals, I know. And it can also it can also give PTSD depending on how severe the experience is. Only when all these negative things have happened, it can make it difficult for that person as an adult to actually be able to experience a healthy sexual and reproductive life, you know, in the future. So त्यसले त्यहाँसम्म असर गर्छ. अनि हामी कतिवटा कुरा लुकाइराखेको हुन्छौँ. अब मैले अलिकति यो अनप्लेजेन्टनेसकै कुरा गर्दाखेरि what we don't realize is in majority of the times it's not a stranger that does the sexual assault. It's usually somebody who's close to the family, and it's usually somebody who parents trust their children with. I know when it happens. पहिले सेफ फिल गरेर पहिल्यै सेफ फिल गरिरहेको हुन्छ. अनि अर्को चाहिँ के पनि देखिन्छ भने पेडोफिलियामा चाहिँ ग्रुमिङ धेरै भएको देखिन्छ. So it could be from starting to know the child and their parents from the time they were little, and then it goes on from just being an uncle to maybe a little bit more. So it's really important to teach children about safe touch and unsafe touch. Like पहिला भन्दाखेरि good touch, bad touch भन्थ्यो. There's safe touch and unsafe touch चाहिँ अहिले it's that's being preferred because again, the certain negative things when you're trying to make a positive impact on things is that when you say good and bad touch, a lot of times what was taught is like, if an adult male asks a young girl to sit on their lap, that it's automatically bad touch. It doesn't always mean that. It's about whether the child feels safe or not. So also teaching children to listen to their instincts or understand their instincts, and it's somebody who makes them feel uncomfortable to be able to report that and share it, you know. ठ्याक्कै थाहा पाउने कुनै तरिका छ, which is safe touch and which is unsafe touch भनेर? Unsafe touch, well, it's usually if a child feels uncomfortable, any level of discomfort, say मैले टिचर्सहरूलाई र चिल्ड्रेनलाई पढाउँदा चाहिँ that's how I say, if it makes you feel uncomfortable even a tiny bit, then you can consider it unsafe touch, I know.
And it could be something that parents should be aware about and to tell your parents. Because at the most, it might not be, but the child is safe. I know, children are safe. र अभिभावकले आफ्नो बच्चासँग कुन किसिमको कुरा गर्नुपर्छ यो यस्तो कुरा बच्चाले त फिल गरेर होला त अभिभावकले थाहा नहुन सक्छ त्यो कस्तो किसिमको कन्भर्सेसन हुनुपर्छ अभिभावकको आफ्नो बालबच्चासँग यस्तो कुरा पत्ता लगाउनको लागि त्यसमा सो आई थिङ्क एउटा चाहिँ बच्चाहरूलाई सानैदेखि होइन अब कोही आउँदाखेरि अब बच्चाहरूलाई काखमा राख्न खोज्छ अनि कोही बच्चाहरू मान्दैन नि सो द्याट्स अ गुड टाइम किन तिमी नमानेको तिमीलाई के भएको थियो अब कहिले कहिले बच्चाले भन्न सक्छ मलाई खेल्न मन थियो काखमा बस्न मन थिएन त्यो भन्न सक्छ तर कहिले कहिले बच्चाले मलाई त्यो आन्टीले छुको मन पर्दैन मलाई त्यो दादाले छुको मन पर्दैन त्यो अङ्कलले छुको मन पर्दैन जे पनि भन्न सक्छ सो द्याट इज अ गुड टाइम टु स्टार्ट अबाउट इट अनि किन मन पर्दैन होइन तिमीलाई के भएर सजिलो हुन्छ भनेर त्यसरी पेरेन्ट्सको सपोर्ट भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ जाने बेला भइसक्यो मैले एउटा सोध्न मलाई जाने बेला भइसकेको छ छोटकरीबाट सोध्न मलाई यो महत्त्वपूर्ण विषय छ यो हाम्रो काम गर्ने कार्यालयमा जुन जुन युनिक सोसल भन्छौँ नि हामी त्यो नेपालमा तपाईँले कस्तो देख्नु भएको छ त्यसको अवस्था के छ छोटकरी हामीलाई अलिकति भनिदिनु किन हाम्रो दर्शकहरूलाई चाहिँ इन्ट्रेस्ट पनि हुन्छ हजुर त्यो छ होइन अब ओभर्टली जस्तो हाम्रो हामी सोसियल मिडियाको थ्रुबाट कतिवटा केसहरू आउँदाखेरि सुन्छौँ नि त्यो एक्सटेन्टसम्म कमन नहोला अरे होइन तर पनि एकदम कमन चाहिँ छ इट्स एक्सट्रिमली कमन अनि इट्स लाइक स्मल थिङ्स लाइक यु नो लाइक सेक्सिस्ट जोक्सहरू भन्ने वा मेबी सेक्सिस्ट पोस्टहरू होइन र चाहिँ सबैजनालाई ट्याग भएको हुन्छ मिम्सहरू सेयर गर्नेदेखि लिएर लाइक एक्चुली कसैलाई अप्ठ्यारो लाग्ने हुन्छ नि इट कुड बी समथिङ एज सिम्पल एज लाइक इन एन अडल्ट ऊ अफिस रिट्रिटमा गएको छ अ मेल कलिग वान्ट्स टु कम एन्ड ड्रिङ्क a glass of wine or whiskey from a female colleague. That is also actually sexual harassment. We don't think that. We think that as being... So I think एउटा त धेरै नै awareness-को छ र हामी यो whole violence against women अनि gender-based violence-को कुरा गर्दाखेरि चाहिँ it's really important for us to engage men more. पुगेको चाहिँ छैन जस्तो मलाई लाग्छ अनि men are our allies. We must not make them feel that they're not also. अनि तपाईहरुलाई पनि त्यो त I'm sure feel हुन्छ. Thank you very much. डक्टर भन्छ एकदमै इन्ट्रेस्टिङ कुराकानी भयो एकदमै जरुरी कुरा डिस्कसन गर्नुपर्ने कुरा यसमा अझै बढी डिस्कसन गर्नु पर्थ्यो तर अब हामीले जति समय थियो त्यतिमा हजुर maybe कभर गर्यौँ हामीले धेरै कुरा and we can just talk about one topic. यस्तो धेरै विषयहरू छन् तर हामी फेरि सायद फेरि फ्युचर कुराले मौका पाउँला तर तपाईँलाई धन्यवाद सधन्यवाद तपाईँ आउनुभयो हामी दङ्ग पऱ्यो किन एकदम राम्रो इन्फर्मेसन तपाईँले दिनुभयो हामीलाई यति भन्दै मलाई पनि यो मौकाको लागि धेरै धेरै धन्यवाद म एकदम एप्रिसिएटिभ छु थ्याङ्क यू भेरी मच यहाँलाई र हामीहरू अब अहिले छोटो ब्रेक दिन्छौँ ब्रजेश र म चाहिँ फेरि फिर्ता आउँछु गेस्टलाई बिदाई गर्दै हेर्दै गर्नु होला ग्यालेक्सी दिस मर्निङ लाइभ Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo र विश्वासिलो. Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. स्वागत छ ब्रेकपछि तपाईँहरूलाई ग्यालेक्सी दिस मर्निङ लाइभमा अघि हामीले आजको हाम्रो पाहुनासँग एकदमै जरुरी अत्यावश्यक विषयमा कुरा गऱ्यौँ है यो तथा प्रजनन स्वास्थ्य त्यसको कारणले यौन शिक्षा त्यसको कारणले पर्न सक्ने मानसिक प्रभाव त्यो एकदमै सेन्सिटिभ कुरा हो यो होइन समीर र कुरा गर्नु जरुरी छ किन हामीहरू अब यो समाज हामी एक्चुअली हेर्ने परिवर्तनशील समाजमा छौँ र समाज अगाडि बढिरहेको छ र हामीहरू धेरै कुरा गर्न घरभित्र पनि कुरा गर्न डराउनु हुँदैन र त्यो कुरा गर्नु इन्फ्याक्ट एकदम महत्त्वपूर्ण छ किन त्यो भनौँ त्यो ती बालबालिकाहरूले भोलि अब युवा अवस्थामा पुग्नुन्जेलसम्म एउटा सर्टेन बाटोबाट जानुपर्ने हुन्छ कि त्यो बाटोमा चाहिँ उहाँलाई अलिकति सहज बनाइदियो भने भोलि उहाँको भविष्य राम्रो हुन्छ न त पछि अप्ठ्यारो पर्छ यो विषयमा अझ बढी छलफल हुनुपर्ने जरुरी छ र सबभन्दा बढी छलफल घर परिवारमा हुनुपर्छ किनभने घर परिवारबाट आफ्नो बाबुआमाबाट पाएको जुन इन्फर्मेसन हो जुन जानकारी हो जुन ज्ञान हो त्यसले उनीहरूलाई त्यो बालबालिकाहरूलाई मार्गदर्शन गर्छ किनभने बाहिरबाट उनीहरूले त्यो इन्फर्मेसन लिए भने आफ्नै उमेर समूहका मान्छेसँग लिँदाखेरि एक्सपर्ट
ओपिनियन पाउँदैनन् उनीहरूले। त्यसकारण घर परिवारमा यो विषयमा खुलेर कुरा गर्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। यो अप्ठ्यारो मान्नुपर्ने कुरा होइन, लाज मान्नुपर्ने कुरा होइन, तपाईँको बच्चाको भविष्यको लागि एकदमै जरुरी कुरा हो। एकदम ठिक हो नि ब्रजेश, सचिवले भने जरुरी कुरा। अब अर्को जरुरी कुरामा जान्छ, त्यो भने इतिहास पनि सम्झिनुपर्ने जरुरी हुन्छ। इतिहासबाट हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ ब्रजेश। र त्यस सिलसिलामा अब बेला भएको छ नेपाल एयरलाइन्स कर्पोरेसनले तपाईँको सामु ल्याएको दिस मर्निङ लाइभमा टुडे इन हिस्ट्री। Today in History, brought to you by Nepal Airlines. हजुर, यस सेगमेन्टमा आज हामी इन्ट्रेस्टिङ चिजहरूको बारेमा कुरा गर्छौँ। त्यो सिनेमामा हेर्दाखेरि, किताबमा पढ्दाखेरि धेरैचोटि मलाई एकदमै फेसिनेटिङ लागेको कुरा के भने नि, त्यो समुद्रमा पानी नै पानी, चारैतिर पानी बाहेक केही पनि नदेखिने त्यो अचम्मको संसार हुन्छ होइन। त्योमा चाहिँ त्यहाँ एउटा बोतल, त्यो त डुब्दैन, प्रपरली बन्द गरेको छ भने पानी नगएपछि त त्यो त्यसमा चाहिँ कहिलेकाहीँ कागजमा केही लेखिएको त्यो मेसेज पाएर, त्यो सन्देश पाएर त्यसबाट चाहिँ कोही मान्छे फेला परेको, कसैको बारेमा थाहा, त्यो कस्तो सुन्दाखेरि गजब लाग्ने चिज होइन। एकदमै र पुरानो चिठीहरू त्यो बन्द गरेर कोर्ट या केहीले बन्द गरेपछि हावाभित्र छिरायो भने डुब्दैन होइन। र त्यो चाहिँ नि त्यस्ता समाचार आइरहन्छ। र आजको ब्रजेशले भनिहाल्यो, यस्तै आज सन्दर्भ चाहिँ कहाँ छ भने यो 2018 साल, धेरै अगाडि सन् 2018 यानि कि 4-5 वर्ष अगाडि अस्ट्रेलियामा धेरै वर्ष अगाडि त्यसरी एउटा बोतल, सिसाको बोतलमा कुनै कसैले लेखेको पत्र फेला परेको थियो 2018 साल। यो सबभन्दा पुरानो चाहिँ त्यो फेला परेको थियो रहेछ। अब कति त त्यो फेलै पर्दैन होला होइन समीर, अब त्यो फालेको पनि कहाँ पुग्छ त्यत्रो समुद्रमा, डुब्ला, कुनै सिसी फुट्ला, केही होला, कुनै फेला पर्छन्। तर त्यो फेला परेको त्यो सबभन्दा पुरानो चाहिँ यो, किनभने 132 वर्ष अगाडि कसैले चाहिँ जिनको एउटा सिसीभित्र हालेर फालेको मेसेजले चाहिँ 132 वर्षपछि त्यो फेला परेको थियो। तस्बिर देखाएर तपाईँहरूलाई यो जर्मन सिप, यो पहला भन्ने जहाजबाट, पानी जहाजबाट फालिएको रहेछ। यो जसले पाउनु भएको नाम तन्या इलेमन भन्ने नाम रहेछ उहाँको। र उहाँले पाउनुभयो त्यो कागज, सानो कागज टुक्रा थियो अरे बोतलभित्र। त्यसमा चाहिँ के लेखेको थियो अरे, त्यो चिठीलाई चाहिँ नि जर्मन एम्बेसीमा पुऱ्याइदिनु भनेर लेखेको रहेछ 132 वर्ष अगाडि। लेख्ने मान्छे पनि गइसक्नु भयो, सायद उहाँको सन्तान पनि हुनुहुन्छ, नहुनु पनि सक्नुहुन्छ। 132 वर्ष कोही पनि बाँकी रह्यो। 1886मा उहाँले त्यो फाल्नु भएको रहेछ। अब त्यो कुनै एकदम SOS भन्छ नि, खासमा चाहिँ त्यो एकदमै इमर्जेन्सीको लागि हो। अब त्यो इमर्जेन्सी थियो कि थिएन चाहिँ थाहा छैन। जर्मन एम्बेसीमा फिर्ता गरिदिनु, पठाइदिनु भनेर भनेको चाहिँ फेला पर्छ कि पर्दैन, फेला पऱ्यो भने थाहा हुन्छ भनेर कसैले रमाइलोको लागि पनि फाल्छन् होइन। र कसैले चाहिँ इमर्जेन्सीमा फाल्छन्। र यो मान्छेले चाहिँ आफ्नो सर्भाइभलको लागि कतिसम्म के उपाय अप्नाउँछ भन्ने कुराको एउटा प्रमाण हो यो होइन। र जस्तो पनि देखिन्छ टाइममा इन्ट्रेस्टिङ छ, इतिहास इन्ट्रेस्टिङ छ। र त्यसले हामीलाई इतिहासको केही तब्काहरू पनि हेर्नलाई मद्दत गर्छ ब्रजेश। र अर्को यो त मलाई यो आजको टुडे हिस्ट्रीको यो टपिक सम्झेर त मलाई ब्रजेश कस्तो याद आयो? मलाई चाहिँ कस्तो याद आयो भने त्रिपुरेश्वरमा राष्ट्रिय खेलकुद परिषदमा गएर जिम्नास्टिकको ट्रेनिङ लिन जान्थेँ म होइन। पहिला जिम्नास्टिकको ट्रेनिङ लिन जाँदाखेरि त्यो सबभन्दा रमाइलो लाग्ने चाहिँ धेरै खेल्न चाहिँ नपाउने, तर सबभन्दा मेन तानेर लया चाहिँ केले भन्दाखेरि त्यो ट्राम्पोलिन भन्छ नि। त्यहाँ त ठुलो ट्राम्पोलिन थियो, त्यहाँ त त्यो प्रोफेसनल त्यो उहरूले गर्ने होइन, जिम्नास्टहरूले। अनि त्यो ट्राम्पोलिनको लोभले गर्दाखेरि जिम्नास्टिकको ट्रेनिङ लिन गइयो। मलाई ब्रजेशको याद किन आयो त त्यो कुराहरू चाहिँ मलाई थाहा थिएन ब्रजेशको बारेमा, तर कता मलाई कहीँ ब्रजेशको याद आयो लगाएर। तिमी उफ्रिया छौ ट्राम्पोलिन? किन उफ्रियो? अनि घरमा थियो मेरो बच्चा, सानो ट्राम्पोलिन के त्यो प्रोफेसनल ट्राम्पोलिनमा त्यो मजै यस्तो हुन्छ कि तिमी त्यो ग्राभिटी नै छैन भने जस्तो लाग्छ कि। त्यो ट्राम्पोलिन भनेको त्यो एकदम त्यो अब त्यसमा कपडाको टुक्रा, लामो टुक्रा हुन्छ, त्यसमा उफ्रिन थाल्यो, त्यो माथि पुग्छ, त्यसलाई ट्राम्पोलिन भन्छौँ हामीहरू। त्यसले गुरुत्वाकर्षणलाई चाहिँ कसरी खाइदिन्छ थाहा छैन होइन। त्यो एकदम आफू चाहिँ सिमलको भुवा जस्तो भएर उड्या जस्तो फिल हुने होइन। अनि त्यसको अब त्यो जिम्नास्टहरूले त त्यो माथि ट्राम्पोलिनमा उडेपछि पनि अनि फेरि माथि पल्टनबाजी खाने, फेरि ल्यान्ड गर्ने। अनि त्यो आफू ल्यान्ड गर्न नसकेर खस्यो भने पनि चोट लाग्दैन त्यसमा तिमीलाई होइन। त्यसले गर्दाखेरि अहिले त बच्चाहरूको अब घरमा त्यो सानो पोर्टेबल ट्राम्पोलिनहरू पनि थियो। बच्चाहरू सानो हुँदा ल्याए सुको भएन ल्याइयो। त्यसको आज प्याटर्न गरेको दिन आज 1945मा त्यो ट्राम्पोलिन कुनै समय प्याटर्न थिएन र यसको इन्टरनेसनल प्याटर्न भयो। यसलाई बाउन्सिङ टम्बलिङ डिभाइस भनेर प्याटर्न भएको छ। जर्ज निल्सनले
आयोवाबाट युएसएबाट म त्यही स्टेटमा पढाएँ फेरि म चाहिँ 1945 मा उनी पनि सर्कसमा काम गर्ने जिम्नास्टै रहेछन् हाई स्कुल जिम्नास्टै रहेछन् र उनले त्यसको चाहिँ पेटेन्ट चाहिँ आजको दिनमा 1945 मा दर्ता गरेका हाई स्कुलमा जिम्नास्ट भए मान्छे हाई स्कुलमा जिम्नास्टिकमा गरेर मान्छेले प्याटर्न गरेर पछि अब पैसा कमाइहाल्नु भयो बधाई छ उहाँलाई बधाई थियो भन्नु पऱ्यो धेरै वर्ष अगाडि कुरो र आज अर्को इन्ट्रेस्टिङ कुरा पनि हाम्रो जीवनमा चाहिँ एकदमै दैनिक जीवनमा हामीले प्रयोग गरिरहेको र एकदमै हामीसँग एकदमै नजिकले सम्बद्ध चिज हो यो एस्पिरिन हो एस्पिरिन जसले चाहिँ टाउको दुखेको बेला खाइन्छ र त्यसले रगतलाई पातलो बनाउने पनि काम जिउ दुखेको बेलामा टाउको दुखेको बेलामा खाइने एस्पिरिनको चाहिँ पेटेन्ट आजकै दिनमा 1899 मा भएको रहेछ त्यो बिचमा एकचोटि एस्पिरिन बन्द गर्नुपर्छ भनेर प्रतिबन्धित पनि भयो है युरोपमा मुटुको समस्या भएलाई राम्रो भयो अब रगत त्यसले पातलो बनाउँछ भने प्रुफै भयो मुटुको बिरामीलाई धेरै मात्रा खानु हुँदैन र मुटुको विशेष बिरामीहरूले चाहिँ एस्पिरिन नदिनु भनेर भनिन्छ तर अहिले अब त्यो खुलिसकेको छ हैन त्यसको प्रतिबन्ध अहिले मात्रा मिलाएको छ मात्रा मिलाएर यो चाहिँ अब अन्य किसिमको टाउको मात्र नभइकन त्यो रिमेटिक पेनहरु त्यस्तो इन्फ्लेसन भन्छ त्यो जुन त्यो त्यसको लागि प्रयोग गरिन्छ हैन र यो 1879 मा जर्मन रिसर्चरहरूले त्यही हैन त्यो पानीमा हालेपछि बुझ्ज भएर पग्लिने पनि एस्पिरिन त्यो पनि छ तर त्यो भन्दा बढी एस्पिरिन त ट्याब्लेटै हो त्यो हो र यो चाहिँ फेलिक्स हफम्यान र हर्मन ड्रेसर नामक जर्मन रिसर्चरहरूले पहिलोपल्ट प्याटर्न गर्नुभयो पत्ता लगाउनु मिल्दैन र बायर भन्ने ठुलो बायोफार्मास्युटिकलले त्यसलाई म्यानुफ्याक्चर गर्न थाल्यो त्यो चाहिँ एउटा फेरि त्यो विलो ट्रिज भनेर भन्छ कि किसिमको रुखको त्यो मा पाइँदो रहेछ त्यो तत्त्व चाहिँ त्यहाँबाट चाहिँ त्यो बनेको रहेछ त्यही भएर भनिन्छ नि यो प्रकृतिले हामीलाई यो सबै चिज यो प्रकृतिमै छ भनेर हो त नि खोज्दैछौँ निकाल्दैछौँ त्यो सबै चिज हामीले यो प्रकृतिबाट यसलाई एसिटिल स्यालिसिलिक एसिड पनि भनिन्छ लामो शब्द छ एसिटिल स्यालिसाइक्लिक एसिड र अब कुरा गर्दाखेरि आज बिटल्स आज म्युजिकल कुरा बिटल्सका गीत नसुनेका अब हाम्रो जेनेरेसनको त सबैले सुनेका छौँ अहिलेको जेनेरेसनले पनि बिटल्सको कभर भर्जन अथवा अरूहरूले गाएको सुन्नु भएको छ ए यो यस पुरानो गीत हो भनेर सोध्नुहुन्छ उहाँहरूले होइन बिटल्स भन्दा साथै फर्स्ट गीत कुन याद आउँछ तिमीलाई त्यही लेट इट बी भन्ने गीत लेट इट बी आउँछ है मलाई चाहिँ बिटल्स भन्यो भने किन पहिलादेखि नै त्यो एज आई राइट दिस लेटर ए हो र मलाई चाहिँ आउँदैन एज आई राइट दिस लेटर Remember that I always be in love with you. I'll be coming home again to you, love, until the day I do love. P.S. I love you. त्यो मात्र याद आउँछ Let it be, let it be, let it be, let it be. अनि बिटल्सको फेरि हामी फुटबल खेल्नेहरूलाई त त्यो पनि त हेज्युड याद आउनु पर्यो म्यान्चेस्टर सिटीको स्टेडियममा त गेम भयो भने जहिले पनि त्यो गीत हिट भएको बेलामा स्टेडियम पनि बनेको र त्यो म्यान्चेस्टर युनाइटेड क्लब पनि फर्म भएको भएर त्यसलाई चाहिँ अहिलेसम्म पनि जोडेर त्यो बेलामा अहिलेसम्म पनि गाउँछ ब्रजेश म्यान्चेस्टर युनाइटेडको कुरा गर्नु पर्यो अहिले पछि होइन म्यान्चेस्टर भन्दा आज फेरि म्यान्चेस्टर युनाइटेडको दुःख लाग्दो कुरा छ अब यसमा रमाइलो कुरामा नजोडौँ फेरि म्यान्चेस्टर युनाइटेडको फ्यानहरूलाई अलिक दुःख पर्ला अहिले त्यो पछि गरौँला त्यहाँ जोडौँला पछि लेट इट बी भनेर जुन समीरले भन्यो त्यो चाहिँ आजको दिनमा रिलिज भएको थियो 1970 मा जसको चाहिँ अब बेपत्ता बिक्री भएको 97 को है अब बिलबोर्डको टप 100 मा के अरे 86 नम्बर 6 एन्टर गरेर बिलबोर्डको नाम चलेको अब म्युजिकल एउटा के भन्ने उ हो के अरे श्रेणीहरू दिने हैन सूची हो र त्यसमा चाहिँ नि 1 नम्बरमा बस्छ धेरै लामो समयसम्म 1 नम्बरमा बस्यो र 6 मिलियन सेल 60 लाख एल्बमको सेल भयो त्यो बेलामा हैन भएको भने त्यसमा अहिलेसम्म भएको त्यसको डिजिटल सेल्सहरू अझ जोडिएको छैन भनेर भनिन्छ र सङ्गीतकै कुरा गर्दाखेरि आज डेभिड गिल्मर पिङ्क फ्लोइडका गिटारिस्ट अब पिङ्क फ्लोइडको गिटारिस्ट पिङ्क फ्लोइडको गिटारिङ त्यो म्युजिक हैन डेभिड गिल्मरको आज फ्यान म डेभिड गिल्मरको फ्यान गिटारिङ र म्युजिक दुबैको र जिनियस आज म्युजिकल जिनियस पिङ्क फ्लोइड 1946 मा आजको दिनमा उहाँ जन्मिनु भएको रहेछ अहिले 77 वर्षको हुनुभयो इभन गाइरहनु भएको छ स्टिल एक्टिभ म युट्युबमा हेर्दै जान्छ हुन्छ गिटारिङ त लेजेन्ड हो नि उहाँ त गिटारिङको लेजेन्ड र सिङ्गर पनि के मात्र छैन उहाँको राम्रो गीतहरू जस आज ह्याप्पी बर्थडे डेभिड गिल म त बिग फ्यान फेरि पिङ्क फ्लोइडको कुरा गऱ्यो भने कुन गीत छ भन्दा पहिला याद आउँछ डेभिड गिलको शाइन अन यु क्रेजी डायमन्ड
त्यो त पिङ्क फ्लोइडसँग जोड्यो हुनाले तर उहाँले पिङ्क फ्लोइडभन्दा बाहिर गाएको एल्बम पनि छ एक दुईवटा जुन मलाई मनपर्छ म त्यो नाम ठ्याक्कै बिर्सेँ मैले तर उहाँको एल्बम पनि छ तर मलाई चाहिँ नि शाइन अन क्रेजी डायमन्ड एज अ बडी एकै हो पिङ्क फ्लोइडको म्युजिक तर मलाई चाहिँ त्यो अनदर ब्रेक इन द वाल त्यो त ठ्याक्कै सम्झिने चाहिँ मैले हिट गर्ने शाइन अन क्रेजी डेभिड गिलर मात्र सम्झिने हो नि एनिवेज यसो हामी कुरा गरे हुन्छ अहिले छोटो ब्रेक लियो किनभने अब आज अलिकति खेलकुदको एकदम रमाइलो कुराकानी लिएर आउनु छ अहिले छोटो ब्रेक Goodwill Finance, financing for success since 1995. Goodwill मै छ विश्वास जनताको Goodwill नै हो साथी सफलताको Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, Digu, Darilo र विश्वासिलो. Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. ब्रेकपछि स्वागत छ समीरले अघि नै भनिहाल्यो स्पोर्ट्सको रमाइलो कुराहरू गर्नुपर्छ भनेर आज स्पोर्ट्समा रमाइला कुराहरू छन् र आज त पहिलो कुरा त अब यो हाम्रो तीन देशीय थ्री कन्ट्री सिरिज चलिरहेछ लिग चलिरहेछ र विश्व लिग अन्तर्गत नेपालको 3टा देशहरू छ पिएनजी नेपाल र युए को बिचमा भएकोमा हिजो युए र के भयो युए र पपुवा न्युगिनीको गेम थियो हिजो युए कम्पेरिटिभली सबभन्दा बलियो भनेको टिम अब सबभन्दा त नभनु तर जस बलियो टिमलाई 97 रनमा अल आउट गरिदियो पिएनजीले हेर 26.2 ओभरमा त्यो पनि है अनएक्सपेक्टेड रिजल्ट के म त्यो यसो गेम त हेरेको थिइनँ बिचमा यसो रिजल्ट चेक गर्छु के भइरह्यो भने जस्तो लागेको थियो होइन र पिएनजीले अब त्यो लक्ष्य चाहिँ 26.5 ओभरमा 98 रन हान्यो 5 विकेट गुमाएर जित्यो यहाँ मैले नबुझेको कुरो नि यो खेलमा त धेरै चिजले फरक पर्छ पिएनजीलाई नेपालले आरामले हराउँछ साधारणतया होइन पिएनजीले योपालि दुईचोटि नै युएलाई एकदम त्यस्तै मजाले हराछ अनि फेरि त्यो युएसँग चाहिँ नेपाललाई गाह्रो धौ हुन्छ यो लिगमा त यो फर्मेटमा त अहिलेसम्म नेपालले जितेकै छैन अब नेपाल आज हेर नेपाल र युएकै छ त्यो कुरा गरिहाल्यो नेपाल र युएको आज पौने 12 बजे खेल्छ आज छ फेरि त्यसपछि फेरि युए फेरि मार्च 12 र मार्च 16 मा फेरि खेल्न गइरहेछ र पिएनजीसँग चाहिँ पपुवा न्युगिनीसँग नेपालले मार्च 9 र 13 मा खेल्छ जस आज युएसँग खेल नेपाली टिमलाई शुभकामना छ जिङ्क्स चाहिँ आज भङ्गो होस् भनेर भन्छौँ हामी युएलाई जित्नको लागि के पनि गर्नु पर्दैन हाम्रा ब्याटर्सहरूले अलिकति धैर्यपूर्वक खेलिदिए भनेदेखि रेस्पोन्सिबल सट भन्छ नि क्रिकेटमा कहिलेकाहीँ के हुन्छ नि हामीले फर्स्ट बलिङ गर्छौँ हाम्रो बलिङ राम्रो छ सानो टार्गेट हुन्छ अनि यो त तुरुन्तै भ्याइन्छ भन्ने हिसाबले इन्डिभिजुअल ग्लोरीतिर जान्छ कि प्लेयरहरू त्यो नगरिकन खेल्ने हो भने हरेक गेमलाई चाहिँ एकै नासले सिरियस भएर खेल्ने हो भनेदेखि नेपाली टिममा अहिले त्यो शक्ति देखिएको छ आज प्रयोग गर्नु पर्यो हामी शुभकामना छ अब समय छोटो छ हामी अर्को खेलमा आज गइहाल्छौँ आज अहिले हाम्रो 100 स्मारक डिभिजन ए मेमोरियल लिग भइरहेछ त्यसमा केही नजिक ब्रजेसले अब क्विकली फटाफट भनिन्छ अब अहिले भइरहेकोमा न्युरो टिम र सातो बाटोको एनआरटी र सातो बाटोको खेल हिजो सातो बाटोले जित्यो सातो बाटो क्लब एकदमै राम्रो गरेर आइरहेको छ सीबाट बीबाट ए हुँदै आएको क्लब हो एनआरटीले 1 गोल मात्र हान्यो सातो बाटोले 2 गोल हानेर जित्यो भने नेपाल आर्मी र सङ्कटा 0-0 मछिन्द्र र जावला खेलमा फेरि जावला खेलले मछिन्द्रलाई साबिक विजेता हो मछिन्द्र जावला खेलले 3-1 ले हरायो गजब ल मैले जावला खेललाई सपोर्ट गर्ने हुनाले फेरि आज भेटघाट पनि छ साथीभाइसँग जावला खेलमा जस आज जावला खेललाई बधाई छ सबैलाई बधाई छ हारे पनि बधाई छ जिते बधाई छ तर जावला खेलले जित्यो किन पोहोर साल जावला खेल राम्रो खेला थिएन मलाई त्यो सम्झना छ तर आशा गरौँ यो वर्ष राम्रो खेल्नेछ यति भन्दै रहेछ आज इङ्ग्लिस प्रिमियर लिगको दुईटा खेल भएको थियो राति नटिङहम फरेस्ट र एभर्टन 2-2 मा टुङ्गिएको थियो भने लिभरपुल भर्सेस म्यान्चेस्टर युनाइटेडको खेल हिजो सक्थ्यो भएको के पक्रेर चाहिँ कहाँबाट चाहिँ त्यो 4 नम्बरसम्म आइसकेको म्यान्चेस्टर युनाइटेड हिजो 7 गोल खायो लिभरपुल 7 गोल जो गोल म चाहिँ स्कोरिङ छ हेर न पहिले 40 मिनेट हानेछ त्यसपछि 47 50 66 75 83 88 हो जी जल्दी पनि 2 गोल हान्ने फेरि जल्दी पनि 2 गोल हान्ने यो त खतै पार्छ लिभरपुलले त झ्याम्मै पार्छ म्यान युनाइटेडलाई म्यान्चेस्टर युनाइटेडको साथीहरु तपाईहरु शब्द हुनुहुन्छ अलि बेहोसीमा हुनुहुन्छ केही छैन
बेहोसी पछि होसमा आउँदा क्या दामी भो भन्नु फालिरहनु भयो होला पक्क पनि। तर घरमा बोलाएर यार लिभरपुलले आफ्नो ग्राउन्डमा त्यति चाहिँ नहाने हुन्थ्यो भन्ने लाग्यो हो। तर अनि पछि खेलको नतिजा पछि चाहिँ म्यान्चेस्टर युनाइटेडका म्यानेजर एरिक के अरे एरिक ट्याग है के भन्ने समथिङ जोस् मिस्टर एरिक उहाँ स्तब्ध हुनुभयो। उहाँले यो के खेलेको मेरो टिमले भनेर मैले बुझ्नै सकिनँ भनेर भन्नुभयो कि दिस इज नट अस भनेर उहाँले भन्नुभएको थियो। वास्तवमा इट वाज नट म्यान्चेस्टर युनाइटेड 7-0 भनेको। र ब्रज अब आज खेलको यस्तै समाचार छ। अब आज एक्चुअली बेला भइसकेको छ टिएमएल कोट अफ द डे। हामीहरू अब स्पोर्टलाई यतिकै छोड्दै हामीहरू कोट अफ द डे ब्रट टु यु बाई मातृका आई सेन्टरमा जाँदैछौँ। Quote of the day brought to you by Matrika Eye Center. हजुर सधैँ जस्तै तपाईँलाई एउटा प्रेरणादायी भनेको साथमा छोडेर जाने सुरसार दाउ कस्दैछौँ हामी। दाउ कसिया भन्छ नि है, के रहेछ दाउ कस्ने भने चाहिँ। तर दाउ कस्दैछौँ र आजको दाउ कसाइमा चाहिँ जर्ज ह्यारिसनको एउटा ट्विट हामीले लिएर आएका छौँ। इङ्ग्लिस म्युजिसियन र सिङ्गर सङ राइटर हुनुहुन्छ, बिटल्सको लिड गिटारिस्ट। उहाँको कोट समीर मेरो सुरिलो स्वरमा जर्ज ह्यारिसनले भनेको छ एज लङ एज यु हेट देयर विल बी पिपल टु हेट। कति सही एकदम मनबाट बुद्धले पनि भन्छन् नि होइन, मनबाट घृणालाई हटाइदिनुहोस्, दिमागबाट हटाइदिनु भयो भनेदेखि केही पनि छैन। घृणा यहाँ राख्यो भनेदेखि एउटा न एउटा मान्छेसँग एउटा न एउटा कारणले तपाईँले एउटा न एउटा चिजलाई घृणा गरिरहनुहुन्छ। त्यस कारण मनलाई सफा राख्नुहोस्। आज फागु पूर्णिमाको दिनमा तपाईँहरूको जिन्दगी रङ्गीन बनोस् होइन। सोसियल मिडियामा हामीलाई विभिन्न प्लेटफर्म मार्फत तपाईँ पछ्याउन सक्नुहुन्छ, आबद्ध हुन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यति भन्दै हामी तपाईँहरूसँग के बिदा ब्रदर्स तिमीलाई ह्यापी फाउ पूर्णिमा, तिमीलाई पनि शुभकामना, होलीको शुभकामना। फाउ पूर्णिमाको समयमा रङ्गीन होस्, आज रमाइलो गरौँ। ब्रज जस्तै एकदम रङ्गीन भएर आज रमाइलो गर्नुहोस्। भनिहाल्यो नि, कालोमा सबै रङ। यस, हेभ अ गुड डे। फेरि पनि यहाँहरूलाई शुभकामना भन्दै हामी बिदा लिन्छौँ। नमस्ते, बाई बाई, नमस्ते।